महाकाली नदी पारीको दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्ने पुलको काम ठूला ढुङ्गाको अभावमा प्रभावित भएको छ। पुलको दुवैतर्फ निर्माण हुने पोखरीको तटबन्ध बनाउन ठूला ढुङ्गाको अभाव भएको हो। चार लेनको पुल निर्माण स्थलमा महाकालीको चौडाई 2 किलोमिटर छ। पुलको लम्बाइ भने 800 मिटर मात्रै छ। नदीलाई पुलको लम्बाइभित्र बगाउन दुवैतर्फ झन्डै 5.5 किलोमिटर लामो तटबन्ध बनाउनु पर्दछ। त्यसैका लागि ठूला ढुङ्गा आवश्यक परेको हो। ढुङ्गा नहुँदा काम नै अघि बढ्न सकेको छैन। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका र महाकाली नगरपालिका जोड्ने नेपालकै ठूलो लगानीमा निर्माणाधीन महाकाली चार लेनको पुलको काम ठूला ढुङ्गा नपाएर प्रभावित भएको छ। नगरपालिकाको वडा नम्बर 12 ओदाल स्थित महाकाली नदीमा निर्माणाधीन पुलको तटबन्ध बनाउने काम ढुङ्गाकै कारण रोकिएको हो। पुलको दुवैतर्फ 5,400 मिटर बाद निर्माण गर्नुपर्ने योजना छ। नदीको पारी र वारी गरी दुवैतर्फ 2,700 मिटर लम्बाइ भएको बाँध निर्माण गर्नुपर्ने ठेक्कामा उल्लेख छ। पुलको दुवैतर्फ 1.2 वर्ग किलोमिटर क्षेत्रफलका दुईवटा पोखरी समेत निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। ढुङ्गा नपाएर काम रोकिएकाले सरकारले पहल गर्नुपर्ने माग स्थानीयको छ। महाकाली पुलको भौतिक प्रगति 68% भइसकेको र पुलको दुवैतर्फ पोखरी निर्माण गर्दा 260 किलो भन्दा ठूलो ढुङ्गा चाहिने भएकाले धेरै प्रयास गरेर पनि ढुङ्गा ल्याउन नसकेको कारणले कामको प्रगति रोकिएको कुमार श्रेष्ठ निर्माण कम्पनी तथा चाइना फ्युल कन्स्ट्रक्सन कम्पनीले जनाएको छ। यो महाकाली पुल हालसम्म भौतिक प्रगति 68% भइसकेको छ। वित्तीय प्रगति लगभग 62-63% भइसकेको छ। यसमा अहिले हाल यो ढुङ्गा जुन हामीले पोखरी निर्माण गर्नुपर्ने छ दुवैतर्फ गाइडबन्ड 5200 मिटर गाइडबन्ड बनाएर त्यहाँ पोखरी त्यो सोको निर्माणको लागि 250 किलो 260 किलोभन्दा ठुलो ढुङ्गा चाहिँदैमा ढुङ्गा ल्याउन नसकेको हुँदाखेरि अहिले चाहिँ हामीले धेरै प्रयास गरेर पनि 10-12 हजार घन्टा मात्रै ढुङ्गा चाहिँ अहिलेसम्म यसको कारणले गर्दाखेरि चाहिँ अहिलेको प्रगति चाहिँ रोकिएको अवस्था छ पोखरी निर्माणको चाहिँ। यो ढुङ्गाको लागि हामीले धेरै नगरपालिकादेखि लिएर हाम्रो पुल अफिसकोदेखि लिएर धेरै ठाउँ पहल गरिसकेका छौँ। तर अब चुलेको समस्या अनि खानीको अभावको कारणले गर्दा चाहिँ ढुङ्गा चाहिँ ल्याउन नसक्ने अवस्था भएको छ र यसको कारणले गर्दा चाहिँ पोखरी निर्माण कार्य चाहिँ लगभग बन्द जस्तो नै छ। स्थानीय तहमा रहेका खोलामा प्रशस्त रूपमा ढुङ्गा भए पनि स्थानीयले विरोध गरेपछि ढुङ्गा ल्याउन नसकेको कम्पनीको भनाइ छ। सरकारले पुल निर्माणलाई प्राथमिकतामा राखेर मन्त्री परिषदको निर्णय गरी ढुङ्गा ल्याउने वातावरण सृजना गर्नुपर्ने आयोजनाको माग छ। यो महाकाली पुल आयोजना कुल ढुङ्गा चाहिएको 1,41,000 घनमिटर ढुङ्गा चाहिरहेको हामीलाई 257 किलोको ढुङ्गा मोटादेखि 30% हामीलाई अलिक सानो ढुङ्गा भयो भने पुग्छ। यो ढुङ्गा चाहिँ मेन गरेर हाम्रो चाहिँ यो राउटेला खोला यो माथिको अरू खन्ने खोला ए कामिटाटी खोला यिनीहरूमा ढुङ्गा प्रशस्त रूपमा छ। तर त्यो ढुङ्गा चाहिँ हामीलाई त्यहाँ ल्याउनु दिइरहेन। जुन आइई गरिरहेको छ यसले आइएमा पनि त्यो ढुङ्गा निकाल्न दिइरहेको छ। हामीले पनि बिच भागबाट ढुङ्गा निकालिरहेको छौँ, किनार नदीको किनार भागबाट ढुङ्गा निकालिरहेनौँ। त्यही पनि यिनले हामीलाई चाहिँ अब त्यो ढुङ्गा ल्याउनलाई चाहिँ हामीलाई सहज वातावरण गरिदिएको छैन कि। यो चाहिँ मेन कुरा भनेको हामीलाई चाहिँ यसलाई जसरी पनि अब जसरी यसले मजगाउँ विमानस्थललाई जति उच्च प्राथमिकता दिएर गरे यस्तै गरी हाम्रो महाकाली पुलाजीले प्राथमिकता दिएर चाहिँ यसलाई क्याबिनेट निर्णय गरिदिनु पऱ्यो। नत्र यो हामीले चाहिँ ढुङ्गा ल्याउन हामीलाई चाहिँ सहज छैन। यहाँ चाहिँ सहज रूममा हामीले ढुङ्गा ल्याउँदा त्यही क्याबिनेट निर्णय गरिदिनु पऱ्यो कि यसको डिजाइन चाहिँ चेन्ज गरिदिनु पऱ्यो, अरू कुनै विकल्प छैन। एउटा ठुलो गौरवको योजना फोर लेनको पुल बनिरहेको छ र अब त्यहाँ फोर लेनको पुलको छेउमा जुन ठुलो पानीका तलाउहरू बनिरहेका छन् त्यहाँ ठुलो ढुङ्गाको अभाव भएको भन्ने कुरो सुनिरहेको छ र अब त्यो सुनिराख्नुभन्दा पहिला पनि अब ठेकेदारदेखि लिएर अब निर्माण व्यवसाय सङ्घदेखि लिएर जिम्मेवार पक्षले पहिला पनि अब त्यो कुरो त्यो स्रोतहरू हामी कहाँबाट उपलब्ध गराउँछौँ भन्ने कुरोलाई पनि मध्यनजर गरेर हामीले त्यो व्यावहारिकता गर्ने गर्नुपर्थ्यो कि पहिल्यै भन्ने जस्तो पनि लागिरहेछ। अब जसरी हाम्रो भीमदत्त नगरपालिका परिसरबाट भए जतिको मानौँ अब वन जङ्गलदेखि लिएर एक किसिमको दोहन हुने खालको पनि ढुङ्गासम्म पनि भीमदत्त नगरपालिकाले पर्याप्तता गराइसके पश्चात पनि अब त्यहाँ ढुङ्गाको अभाव भएको भन्ने सुनिरहेको छ। अब त्यसलाई अब जिम्मेवारीका आधारले एउटा भीमदत्त नगरपालिकामा त जिम्मेवारी नरहेर र निर्माण व्यवसाय सङ्घ र त्यहाँ काम गरिरहेको अन्य निकाय र पुल आयोजनादेखि लिएर हिजोका दिनमा फोर लेनको पुल बनाउँदा हामीले त्यो इस्टिमेट बनाउँदाखेरि पनि त्यो ढुङ्गा हामीले कहाँबाट ल्याउने भन्ने कुरो पनि त्यहाँ खुलाउनु पर्थ्यो कि भन्ने जस्तो, किनकि अब मापदण्ड त्यहाँ विभिन्न कुराहरूको लेखाजोखा त पहिला नै भएको हुनसक्छ र हामीले जहाँ जसरीबाट भए पनि ढुङ्गा हामीले उपलब्ध गराएर बनाउनुपर्छ भन्ने खालको योजना र अब त्योसँगको रकम पनि जुटाउनु पर्ने थियो। अब त्यो नभएर अहिले आएर अब आधा काम भइसकेपछि
ढुङ्गाको अभाव भइरहेको छ भन्ने कुरो सुनिन आउँदाखेरि हाम्रो सबै खालका योजनाहरू पूर्व तयारीका साथ दिएको रूपमा हुँदैन रहेछन् भन्ने किसिमको पनि हामीमा बुझाइ आएको छ। मैले भनिहालेँ नि, यदि हामीले वन वातावरणसँग पनि हामीले समन्वय गरेर भीमदत्त नगरपालिकाको सूर्य क्षेत्रमा भइरहेका ती स्रोतहरूलाई समेत हामीले सहयोगको रूपमा उहाँलाई प्राप्त गराइसकेको छ। र अब तत्पश्चात पनि अब अपुग भयो भनिसकेपछि चाहिँ भीमदत्त नगर परिसरभित्र त्यति ठुलो ढुङ्गाहरू छैन। त्यही भएर भने जो सुरुको निर्माण व्यवसाय र सरकारसँग जुन त्यहाँ योजनाको जो सुरुकै मापदण्ड थियो त्यसमा यति ठुलो ढुङ्गाहरू प्रयोग गर्नुपर्छ र अनि त्यो कहाँबाट पर्याप्त गर्ने खालको भन्ने कुरो पनि त्यतिखेरै पत्ता लगाएर गर्दा ठिक हुन्थ्यो कि अब अहिले आएर त्यो समाधान हुने कुरो होइन। गत 2074 साल भदौदेखि सुरु भएको निर्माणको अवधि 2078 फागुन 12 गतेसम्म तोकिएको छ। 3,67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइसकेको छ। ब्रह्मदेव र बेदकोट क्षेत्रका खोलाहरूबाट मात्रै झन्डै 1.5 लाख घनमिटर ठुला ढुङ्गा उपलब्ध हुन नसक्ने भएकाले आयोजना कार्यालयले विकल्प सोच्नुपर्ने कुरा पनि उठेको छ।